नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि दहीबाट पनिर कसरी बनाउने भनेर देखाएको छु यो भिडियोमा। र सुरु गरौँ है त हाम्रो पनिरको रेसिपी। यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुले दूधबाट पनिर बनाउने रेसिपीहरु त धेरै नै हेर्नु भएको होला। आज मैले तपाईहरुको लागि दहीबाट पनिर कसरी बनाउने भनेर देखाउन गइरहेको छु। र मैले यो अमिलो भइसकेको दहीलाई राम्रोसँग फेटेको छु र अब मैले ग्यास अन गरेर यो दहीलाई बोइल गर्न राखेको छु। यदि तपाईहरुको दही अमिलो छैन भने तपाईहरुले यो दहीमा भिनेगर वा कागती राखेर यो दहीलाई अझै फटाउनु पर्ने हुन्छ। अब मैले यो दहीलाई बोइल गर्दैछु। राम्रोसँग बोइल हुन थालिसकेपछि हाम्रो यो दही फाट्छ आफै। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। र यदि तपाईहरुलाई मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन चाहिएको छ भने नोटिफिकेसन आइकनलाई पनि प्रेस गर्न सक्नुहुनेछ। अब हाम्रो यो दही राम्रोसँग फाटिसकेको छ र यहाँ पानी अलग भइसकेको छ। यो दहीलाई मैले 30 देखि 40 मिनेटसम्म बोइल गरेको छु। यहाँ मैले ग्यास अफ गरेको छु र अब मैले यो फाटेको दहीलाई छान्नको लागि एउटा कपडा लिएको छु र यो छान्नेमा कपडालाई राखेर यो सबै छेनालाई मैले यहाँ खन्याएको छु। अब यदि तपाईहरुले भिनेगर वा कागती युज गर्नुभएको छ भने यो छेनालाई पानीले वास गर्नुपर्ने हुन्छ। मैले अब यो सबै छेनालाई यो छान्नेमा खन्याएको छु र यसबाट सबै पानी निकाल्न गइरहेको छु। तपाईहरुले यसरी चलाउँदै यसबाट पानी निकाल्न सक्नुहुनेछ। हेर्नुस् हाम्रो यो छेना कति राम्रो बनेर रेडी भएको छ। यहाँ मैले देखाए अनुसार तपाईहरुले वास गर्न सक्नुहुनेछ। अब यसबाट पानी सबै निस्किनु पर्ने हुन्छ। यहाँ तपाईहरुले यो छान्नेलाई उठाएर अलिअलि यसलाई हलाउँदै तपाईहरुले पानी निकाल्न सक्नुहुनेछ। मैले यहाँ देखाए अनुसार तपाईहरुले पनि यो छेनाबाट पानी निकाल्न सक्नुहुनेछ। यदि तपाईहरुलाई पनिरको पकोडा वा रेस्टुरेन्ट स्टाइल पनिरको सब्जी घरमै बनाउनु छ भने माथि कार्डमा मैले लिंक दिएको छु, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। हामीले यो छेनाबाट सकेसम्म पानी निकाल्नु पर्ने हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ पानी हाम्रो निस्किदैछ। अब हाम्रो यो छेनाबाट लगभग सबै पानी निस्किसकेको छ। यसमा अब रहेको थोरै पानी अब हामीले यसलाई थिचेर निकाल्ने छौं। अब मैले एउटा प्लेट लिएको छु र यो छेनालाई मैले यो प्लेटमा राखेको छु। यो छेनामाथि मैले अर्को प्लेट राखेको छु र मैले यहाँ 5 केजीको फलाम राखेको छु। तपाईहरुले अघि छेनाबाट पानी निस्किएको भाँडो पनि राख्न सक्नुहुनेछ यदि यस्तो फलाम छैन भने। यो पनिरलाई मैले 30 मिनेट जति थिचेर राखेको थिएँ। अब हाम्रो यो सफ्ट पनिर बनेर रेडी भइसकेको छ। हेर्नुस् त हाम्रो यो पनिर कति राम्रो शेपमा बनेको छ। तपाईहरुले पनि यस्तै पनिर घरमा सजिलैसँग बनाउनु होला यो रेसिपी फलो गरेर। तपाईहरुलाई अब मैले यो काटेर पनि देखाएको छु। हेर्नुस् त भित्र कति राम्रो पनिर हाम्रो रेडी भएको छ। तपाईहरुलाई यस्तै राम्रो भिडियोहरु चाहिएको छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।